समयमा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी एमाले महासचिव शंकर पोखरेलसँग एमालेको चुनावी घोषणा पत्र र आगामी निर्वाचनका सम्बन्धमा केन्द्रित भएर कुराकानी गर्दैछौं। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 54414905 टेलिफोन नम्बर पुनः एकपटक 54414905 मा राख्न सक्नुहुन्छ। कार्यक्रमका दौरानमा आइसकेका प्रश्नलाई कृपया नटिपाइदिनुहोला। एमाले सुशासन, विकास, समृद्धि र समानतालाई आत्मसात गर्दै 5 वर्ष एमाले गर्छ शीर्षकमा चुनावी घोषणा पत्र हिजो सार्वजनिक गरेको छ। समृद्ध नेपाल, सुखी नेपालीको नारालाई निरन्तरता दिँदै यसअघि आफ्नो कार्यकालमा कार्यान्वयन गर्न नपाएका नीति, कार्यक्रम र योजनालाई अघि बढाउन एमाले मतदातासँग बहुमत माग गरेको छ। 42 खर्ब हाराहारीमा रहेको कुल गृहस्थ उत्पादन जीडीपीलाई आगामी 5 वर्षभित्रमा दोब्बर बढ़ी 100 खर्ब पुर्याउने महत्वाकांक्षी लक्ष्य पनि चुनावी घोषणा पत्रमा समावेश गरिएको छ। प्रति व्यक्ति आय हाल कायम 1200 हाराहारीबाट आगामी 5 वर्षमा $2400 अमेरिकी डलर पुर्याउने भनिएको छ। 5 लाख जनालाई रोजगारी, न्यूनतम ज्याला 25,000, स्वास्थ्य महिनावारी कार्यक्रम अन्तर्गत प्रत्येक महिलालाई 1500 वार्षिक भत्ता जस्ता कार्यक्रम एमालेको 20 महत्वाकांक्षी कार्यक्रममा समावेश गरिएका छन्, जसका लागि एमाले एकल बहुमतको माग जनतासँग गरेको छ। एमाले चुनावी घोषणा पत्रमा समावेश गरेको कार्यक्रम पूरा हुने आधार, एकल बहुमतको दावी लगायतका विषयमा कार्यक्रममा आज हामी केन्द्रित भएर कुराकानी गर्नेछौं। कुराकानीका लागि आजका अतिथि एमाले महासचिव शंकर पोखरेल अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। पोखरेलज्यू हजुर, नमस्कार, स्वागत छ तपाईलाई कार्यक्रममा। हजुर हजुर, नमस्ते, तपाईलाई पनि स्वागत छ। हजुर, 5 वर्ष एमाले गर्छ भन्दै 20 महत्वाकांक्षी कार्यक्रम समावेश गरेर चुनावी घोषणा पत्र तपाईले हिजो ल्याउनु भयो। स्थिरताका लागि मतदातासँग बहुमत मागिरहनु भएको छ। यसको तथ्यगत आधार चाहिँ के हो? पहिलो कुरा त नेपालको अर्थतन्त्र चाहिँ विकासमान अर्थतन्त्र हो। त्यस अर्थमा अर्थतन्त्रलाई सही बाटोमा अगाडि बढाउने बित्तिकै त्यो गुणात्मक रूपमा वृद्धि हुन्छ भन्ने हाम्रो विश्वास हो। किनकि दुनियाँको आर्थिक विकास प्रवृत्तिहरू हामीले जे अध्ययन गरेका छौँ त्यो अध्ययनबाट यो सम्भव छ भन्ने हाम्रो मूल्याङ्कन हो। तर मुलुकको अर्थतन्त्रलाई सही बाटोमा लैजानका लागि गठबन्धन बाधक हुँदो रहेछ भन्ने कुरा विगत 1.5 वर्षका अनुभवहरूले बताइसकेका छ। त्यस अर्थमा चाहिँ बहुमत सहितको सरकारको नेतृत्व हुँदाखेरि मुलुकको अर्थतन्त्रलाई पनि सही दिशामा लान सकिन्छ र मुलुकको आर्थिक सामाजिक विकास रूपान्तरणको जुन जनताको आकांक्षा छ त्यसलाई पूरा गर्न सकिन्छ भन्ने मान्यताको जगमा उभिएर हामीले चुनावी घोषणा पत्र अगाडि सारेका छौं। अहिलेको राजनीतिक गठजोड भनौं वा गठबन्धनको संस्कृति, चुनावी तालमेलका बीचमा एमालेको बहुमतको सम्भावना देखेरै हो कि जनतालाई जे जसो भने पनि हुन्छ भन्ने एउटा मानसिकताले काम गरिरहेछ? त्यस्तो होइन। हामी गएको चुनावमा जति बेला हामी अत्यन्त प्रतिकूल अवस्थामा थियौं, स्थानीय चुनाव, त्यो प्रतिकूल अवस्थामा पनि हामीले लोकप्रिय जनमतमा आफूलाई पहिलो पार्टी बनाउन सफल भयौं। अहिले ती प्रतिकूलताहरू हटेका छन् किनकि 5 दलीय गठबन्धन बलियो छ भन्ने जुन अवधारणा छ त्योसँग मुकाबिला एमाले गर्न सक्छ भन्ने मान्यता पनि स्थापित भएको छ। अर्कोतर्फ चाहिँ नेकपा एमाले विभाजित भएको छ, कमजोर भएको छ भन्ने मनोविज्ञानका कारणले हामीले तटस्थ मतदातालाई आकर्षित गर्न सकेका थिएनौं। त्यो चिज पनि हामीले स्थानीय चुनावबाट चाहिँ समाधान गरेका छौं। अब तटस्थ मतदातालाई आकर्षित गर्न सक्ने सामर्थ्य एमालेमा पैदा भएको छ। अर्कोतर्फ चाहिँ गठबन्धनबाट मुलुकको समस्या समाधान हुन सक्दैन भन्ने कुरा चाहिँ गठबन्धनको नेतृत्वमा मुलुक चाहिँ गलत दिशातर्फ जाँदैछ भन्ने कुराका संकेतहरू चाहिँ आर्थिक सामाजिक सूचकहरूले बताइराखेका छन्। त्यो चिजलाई बुझ्ने जनताले मुलुकमा स्थायित्व, विकास, समृद्धि का लागि चाहिँ बहुमत आवश्यक छ भन्ने महसुस गर्ने बित्तिकै त्यो असम्भव छैन। किनकि हामीले बहुमतका लागि 6% मत वृद्धि गर्ने योजना बनाएका छौं। त्यो असम्भव विषय होइन। 40% मत प्राप्त गर्ने कुरा नेपाल जस्तो मुलुकमा राजनीतिक दलहरूका लागि असम्भव विषय होइन। अघिल्लो निर्वाचनमा आर्थिक समृद्धि र राजनीतिक स्थिरताका लागि अहिलेकै मुद्दा बोकेर तपाईहरु निर्वाचनमा जानुभएको थियो, तर व्यावहारिक परिणाम आउन सकेन। पटक पटक एउटै खाले मुद्दा लिएर जाँदा जनतामा चरम नैराश्यता उत्पन्न भएको जस्तो लाग्दैन तपाईलाई?
त्यस्तो होइन। हामी यो चुनावमा खास गरी राजनीतिक ध्रुवीकरणको प्रश्नलाई केन्द्रबिन्दुमा राखेर चाहिँ विगत 1.5 वर्षदेखि अभियान चलाइराखेका छौँ। त्यसले पार्टीमा समाहित हुने एउटा प्रवृत्ति चाहिँ बढेको छ, किनकि विभिन्न राजनीतिक दलहरूबाट नेकपा एमालेमा आउने क्रम बढेको छ। विशेष गरी चाहिँ वामपन्थी दलहरूबाट एमालेमा आउने क्रम चाहिँ निकै तीव्र रूपमा अगाडि बढेको छ। यसले एउटा हाम्रो आधारलाई बलियो बनाएको छ। अर्कोतर्फ चाहिँ हामीले स्वाभाविक रूपमा विगतमा हामीले गरेका कामहरूलाई पनि हामीले प्रस्तुत गरेका छौँ। हामीले 41 महिनामा के गर्यौँ भन्ने कुरालाई पनि हामीले सूत्रबद्ध रूपमा चाहिँ 82 माइलस्टोन भनेर चाहिँ जनता 82 माइलस्टोन भनेर जनता समक्ष चाहिँ प्रस्तुत गरेका छौँ। विगतमा केही भएन भन्नेहरूका लागि चाहिँ तथ्यले चाहिँ जवाब दिने काम प्रयास गरेका छौँ। अर्कोतर्फ चाहिँ अब कसरी हामी अगाडि बढ्छौँ भन्ने कुराका सन्दर्भमा जनताका बिचमा एउटा गुनासो रह्यो। पार्टीहरूले चाहिँ नीति र प्रतिबद्धता प्रस्तुत गर्ने तर परिणाम दिन सकेनन् भन्ने खालको चाहिँ गुनासो छ। त्यो गुनासोलाई सम्बोधन गर्ने सन्दर्भमा हामीले चाहिँ 20 ग्यारेन्टीका कुराहरू गरेका छौँ, जसलाई हामीले 5 वर्षभित्र कार्यान्वयन गर्छौँ भनेर प्रतिबद्धता जाहेर गरेका छौँ। अघिल्लो वर्षभन्दा केही महत्वाकांक्षी कार्यक्रमहरूको समय अथवा त्यसको आकार घटाउनु भएको छ, त्यो विषयमा अझ हामी जान्छौँ अलिकति केही पछाडि मेरा क्वेसन मार्फत। तपाईँले 20 विभिन्न शीर्षकमा निकै महत्वाकांक्षी कार्यक्रमहरू घोषणा गर्नुभएको छ। दुईटा विषय अलि बढी म जोड दिन चाहे। 5 वर्ष जीडीपी 100 खर्ब पुर्याउने आगामी 5 वर्षमा भन्नुभएको छ, जुन जीडीपीको आकार अहिले 42 खर्ब रुपियाँ हाराहारीमा छ। प्रति व्यक्ति आय $2400 पुर्याउने भन्नुभएको छ। यो प्रति व्यक्ति आय अहिले $1200 को हाराहारीमा छ। अबको 5 वर्षमा ठ्याक्कै त्यो चाहिँ यो डबल आकारको अंक जुन तपाईले यो राख्नु भएको छ निकै महत्वाकांक्षी छ जस्तो लाग्दैन तपाईलाई? त्यो त के हुन्छ भन्दाखेरि मुलुकको विकासका लागि त सबै कुराहरू चुनौतीपूर्ण नै हुन्छन्। तर नेपाल जस्तो उदयमान अर्थतन्त्रमा चाहिँ अब हामीले 7% भन्दा माथिको आर्थिक वृद्धि को जुन परिकल्पना गरेका छौँ त्यो अनुचित होइन। तपाईँ उदयमान अर्थतन्त्रमा हेर्नुभयो भने चाहिँ अब डबल डिजिट ग्रोथ बाटै उनीहरू अगाडि बढेका देखिन्छन्। त्यस अर्थमा हाम्रो मुलुकको अर्थतन्त्र उदयमान अर्थतन्त्र हो। त्यसलाई सही दिशा दिन नसक्दाखेरि त्यो पछाडि परेको हो। सही दिशा दिने बित्तिकै चाहिँ हामी डबल डिजिट ग्रोथमा पुग्न सक्छौँ भन्ने कुराको आकलन गरेका छौँ। जुन आकलनमा हामी सफल हुने बित्तिकै 100 खर्बको अर्थतन्त्रको आकार पुर्याउने भन्ने खालको कुरा चाहिँ असम्भव होइन। तर तपाईँले अघिल्लोचोटि 10 वर्षभित्रमा प्रति व्यक्ति आय $10,000 पुर्याउने भनेर उल्लेख गर्नुभएको थियो। 5 वर्षमा अघिल्लोचोटि त आधा हिसाब गर्ने हो भने पनि $5,000 पुग्नु पर्ने थियो। अहिले चाहिँ अझै घटाएर 2400 पुर्याउनु भएको छ। तैपनि बढाउने काम चाहिँ भइरहेछ। त्यो त कुरा चाहिँ गर्नु नपर्ने, यो अङ्क मात्रै तलमाथि गर्दाखेरि चाहिँ यो यसको आधार के हो भन्न खोजेँ। हजुर हजुर। जीडीपीमा हामीले वृद्धि गर्यौँ कि गरेनौँ, मुलुकको चाहिँ गरिबीको दरलाई घटाउन सफल भयौँ कि भएन भन्ने कुरा त तथ्यहरूले नै बोलेका छन् होइन। त्यस अर्थमा हामीले कुनै उपलब्धि हासिल गरेनौँ भन्ने खालको कुरा होइन। तर चाहिँ म तपाईँलाई के भन्छु भन्दाखेरि विगतमा हामीले एउटा विश्वव्यापी रूपमा एउटा महामारीको सामना गर्यौँ। त्यो चिजले पनि मुलुकको अर्थतन्त्रलाई केही नकारात्मक प्रभाव पार्यो भन्ने सच्चाइलाई पनि बुझ्नु जरुरी छ। अर्कोतर्फ हामीले चाहिँ 1.5 वर्ष त एक प्रकारले भन्दाखेरि मुलुकको आर्थिक व्यवस्थाका लागि अत्यन्त नकारात्मक र हानिकारक प्रवृत्तिको सामना गर्नु परिरहेको छ। त्यस अर्थमा चाहिँ अहिले मुलुक कहाँ छ भन्ने कुरासँग त अहिलेको गठबन्धनका असफलताहरू पनि जोडिएको छ। त्यो चिजलाई पनि हेर्नुपर्छ। अर्कोतर्फ चाहिँ विगतमा हामीले संयुक्त चुनावी घोषणापत्र जारी गर्दाखेरि केही महत्वाकांक्षी कुराहरू अगाडि बढाउनु पर्ने बाध्यता रह्यो। त्यो चिजबाट हामी जोगिने कोसिस गरेका छौँ। पोखरेलज्यू, अब तपाईले अघिल्लो वर्षको चुनावी घोषणा पत्रमा अर्को पनि महत्वाकांक्षी कार्यक्रमहरू घोषणा गर्नुभएको थियो। मुलुकलाई 2 वर्षभित्रमा खाद्यान्नमा आत्मनिर्भर बनाउने भनेर उल्लेख गर्नुभएको थियो। तर तपाईले 3.5 वर्ष जति त आफ्नै सरकार पनि चलाउनुभयो, जे नाम दिए पनि। तर अहिले पनि मुलुकमा 2.5 खर्ब रुपियाँ बराबरको कृषि र खाद्यान्न आयात हुन्छ। त्यो त एउटा अब त्यही मैले अघि भनेकै कुरा हो। अब पहिलो कुरा त हामीले चाहिँ विदेशमा रहेको जनशक्तिलाई नेपाल फिर्ता गर्न प्रेरित गर्ने भन्ने खालको नीति बनाएका थियौँ। त्यो नीतिमा हामी सफल हुन सकेनौँ, किनकि अब सरकारकै रूपमा सञ्चालन गर्न सकिएन। आन्तरिक पार्टीभित्र पनि आन्तरिक द्वन्द्व रह्यो। अर्कोतिर कोभिड महामारीको अवस्था रह्यो। सरकार परिवर्तन भयो। यस्ता कारणहरूले गर्दाखेरि अब हामीले निर्धारित गरेका लक्ष्यहरू हासिल गर्न सकिएन। विगतको चुनावी घोषणा पत्र चाहिँ संयुक्त चुनावी घोषणा पत्र थियो। त्यसमा हाम्रो चाहिँ आफ्नै विश्लेषण मात्रै पर्याप्त थिएन। त्यसले गर्दाखेरि केही महत्वाकांक्षी पनि बन्न पुगेको थियो।
तर अहिले हामी चाहिँ आर्थिक विश्लेषणको कोणबाट, अर्थ राजनीतिको कोणबाट, वित्तीय अर्थतन्त्रको कोणबाट विश्लेषण गर्दाखेरि हामी चाहिँ तुलनात्मक हिसाबले सन्तुलित एउटा चाहिँ घोषणापत्र प्रस्तुत गरेका छौँ, जसलाई महत्वाकांक्षी भनेर चाहिँ भन्न मिल्दैन भन्ने मलाई लाग्छ। पोखरेलज्यू, यो दलहरूको चुनावी घोषणा पत्र हुन त तपाईँहरूको मात्रै होइन, अन्य दलहरूको पनि निकै नै महत्वाकांक्षी चुनावी घोषणा पत्र छ। यो मेरो अलिकति प्रश्न लामो पनि छ होला, कृपया यो ध्यान दिएर सुनिदिनु होला। यो चुनावी घोषणा पत्र र जनताको आवश्यकता बीचको तालमेल पनि अलिकति नमिलेर हो कि धेरै टाढा पनि नजाउँ? 2062-63 को आन्दोलनपछि मुलुकमा व्यवस्था परिवर्तन भयो, तर जनताको अवस्था अहिले पनि उस्तै छ। पछिल्लो 17-18 वर्षमा नागरिकको चाहिँ अवस्था हेर्ने हो भने जस्तो अस्पतालमा गयो उस्तै समस्या छ, शिक्षामा उस्तै व्यथिति छ, नागरिकता बनाउन, लाइसेन्स बनाउन, करको लाइन, कर तिर्न जाँदा समेत लाइन बस्नुपर्ने छ, बजारमा उपभोग्य वस्तुमा हुने व्यथिति उस्तै छ। 17 वर्ष अघि र आज पनि जनताको दैनिकी हेर्ने हो भने उस्तै छ। तपाईहरू एक अर्कालाई दोष थोपार्नमा व्यस्त हुनुहुन्छ। सरकारमा तपाईहरू पनि पटक पटक गइसक्नुभयो, जनताको दैनिकी आज पनि उस्तै। पेट पाल्न अहिले पनि जनता खाडीमै जानुपर्ने अवस्था छ। अनि सुन्नु परेको छ 100 खर्बको जीडीपी, $2400 प्रति व्यक्ति आयो। यसले चाहिँ असाध्यै नैराश्यता बढायो जनतामा भन्ने छ। तपाईँले भनेको कुरामा अब एक हदसम्म सच्चाइ हो नै। म के भन्दिनँ भन्दाखेरि मुलुकको अवस्था बेहतर छ भने भए हामीले चाहिँ सपनाको कुरा गर्नै पर्ने थिएन। योजना जुन रूपमा प्रस्तुत गरेका छौँ ती कुराहरू जे त्यो रूपमा प्रस्तुत गर्नुपर्ने थिएन। हामी पछाडि छौँ र अगाडि बढ्ने ठाउँ छ भन्ने कुराको सच्चाइलाई बुझ्नु जरुरी छ। मुलुक अगाडि बढेको हुन्थ्यो भने जीडीपीको आकारमा यो तहको वृद्धिको अपेक्षा चाहिँ अनुचित हुन्थ्यो। तर हामी पछाडि परेको अवस्थाबाट अगाडि बढ्ने ठाउँहरू पर्याप्त छ भन्ने कुरालाई बुझ्नुपर्छ। हामी गरिबीमा छौँ भन्नुको अर्थ समृद्धिका ठाउँहरू छन्। हाम्रो अर्थतन्त्रको आकार सानो छ भन्नुको अर्थ ठुलो बनाउने ठाउँ छ भन्ने कुरा बुझ्नुपर्छ। र अहिले हामी जुन प्रकारको राजनीतिक संक्रमण र द्वन्द्वबाट गुज्रेका छौँ त्यसलाई हल गर्दाखेरि त्यो सम्भव छ भन्ने कुरा बुझ्नुपर्छ। त्यस अर्थमा त हामी चाहिँ हिजो हामी राजनीतिक परिवर्तनको दिशामा थियौँ, दलहरूको संख्या धेरै थियो, दलहरूका बीचको एकता आवश्यक थियो। अब ध्रुवीकरण जरुरी छ नेपालमा। अब धेरै दलहरू होइन, थोरै दलहरू, बलियो राष्ट्रिय शक्ति आवश्यक छ। त्यसले मुलुकको विकास र समृद्धिको नेतृत्व गर्न सक्छ। त्यस अर्थमा मुलुकमा चाहिँ राजनीतिक ध्रुवीकरण, बलियो राष्ट्रिय शक्तिको निर्माण, त्यो सामर्थ्य नेकपा एमालेसँग छ भन्ने कुराको सन्देश सहित हामी जनताका बीच जाँदैछौँ। त्यसलाई जनताले साथ दिने बित्तिकै ती चिजहरू असम्भव छैन भन्ने कुरालाई बुझ्नु जरुरी छ। त्यो त तपाईँहरूको आगामी सपना भयो अहिलेसम्म। हुन त अब मैले सोधेको प्रश्नमा म भन्दा धेरै जानकार तपाईँ हुनुहुन्छ, तपाईँको पार्टी अध्यक्ष हुनुहुन्छ, एमालेलाई अझ धेरै थाहा छ। तर यी जनताको तात्विक जुन समस्या छ यसमा सामान्य सुधार पनि किन आउन नसकेको? सामान्य सुधार आएन भन्ने कुरा पनि सत्य होइन। जस्तो कि म तपाईँलाई स्वास्थ्यकै क्षेत्रको कुराकानी गर्नुहुन्छ भने स्वास्थ्य क्षेत्रमा आम जनताको पहुँच वृद्धि भएको छ। विगतमा हामीले चाहिँ स्वास्थ्यका सन्दर्भमा ट्रान्सप्लान्टका हरेक केसहरू चाहिँ बाहिर पठाउनु पर्थ्यो। आज नेपालभित्रै हामी चाहिँ ट्रान्सप्लान्ट गर्न सफल भएका छौँ। त्यो पूर्वाधारहरू विकसित भएका छन्। त्यस अर्थमा विगतमा जे थियो आज त्यही छ भन्ने खालको कुरा त होइन। तर हाम्रा आवश्यकता अनुसार हामीले विकास गर्न सकेका छैनौँ। त्यो सच्चाइ हो र त्यसले स्वाभाविक रूपमा चाहिँ जनताका आवश्यकताहरू बढ्दै जाने र हामीले चाहिँ विकासमा त्यही अनुसारको तीव्रता दिन नसक्दाखेरि चाहिँ ग्याप अवश्य छ। तर विगतको तुलनामा चाहिँ हामीले केही पनि गर्न सकेका छैनौँ भन्ने कुरा सच्चाइ होइन। विगतको तुलनामा हामीले प्रगति गरेका छौँ। तर त्यो प्रगति जनआकांक्षाको सापेक्षतामा चाहिँ त्यो चाहिँ पर्याप्त छैन भन्ने कुरा नै हो, जसलाई अब हामीले हाम्रो विकासको गतिलाई तीव्रता प्रदान गरेर मात्रै हासिल गर्न सक्छौँ भन्ने सोचका आधारमा हामीले आफ्ना नीतिहरू, योजनाहरू, कार्यक्रमहरू प्रस्तुत गरेका छौँ। अब अलिकति राजनीतिक विषयमा फेरि केन्द्रित हुन चाहे। अब तपाईहरू जनतासँग बहुमतका लागि आफ्नो दाबी आधार पेश गर्दै हुनुहुन्छ। अब हिजो चुनावी घोषणा पत्र सार्वजनिक गर्नुभयो। कतिपयलाई लाग्छ भने अघिल्लो 5 वर्षको मूल्याङ्कन गर्ने हो भने एमाले फेरि पनि बहुमत आफ्नो सरकार नेतृत्वमा सरकार बनायो भने संसद विघटन गरिदिने हो कि राजनीतिक अस्थिरता फेरि पनि आउने हो कि भन्ने एक खाले संशय पनि छ। यो चाहिँ कस्तो हो भन्दाखेरि लोकतन्त्रको बाटो के हुने, लोकतन्त्र कस्तो प्रकारको मूल्य पद्धतिका रूपमा स्थापित गर्ने भन्ने बहसमा मान्छेहरू केन्द्रित नभइदिँदाखेरिको समस्या हो। वास्तवमा जनताका बीचमा जाँदाखेरि एउटा विषय लिएर जाने, जितिसकेपछि जे पनि गर्दा हुन्छ भन्ने मान्यता लोकतान्त्रिक मान्यता होइन।
लोकतन्त्र भनेको चाहिँ जनताका बीचमा जाँदाखेरि दलहरूले गरेका प्रतिबद्धताहरूको कार्यान्वयन हो। त्यही नहुँदाखेरि आज हाम्रो लोकतन्त्र कमजोर भएको छ, जनतामा निराशा बढेको छ। त्यस अर्थमा हामीले चाहिँ जनादेश खण्डित भएपछि जनतामा जानुपर्छ भन्ने लोकतान्त्रिक मान्यतालाई स्थापित गर्न खोजेको, यसलाई षड्यन्त्रपूर्ण तरिकाद्वारा अदालतको बाटोद्वारा राजनीतिक फैसला गराउने खालको जे काम भयो त्यो चाहिँ गलत हो भनेरै हामी जनतामा जान खोजेका छौँ। त्यस अर्थमा जनतामा जाने कुरा लोकतन्त्रमा अपरिहार्य विषय हो। जुन समस्याको समाधान राजनीतिक तहमा हुन सक्दैन त्यो समाधान जनतामा गएर खोज्नुपर्छ भन्ने कुरा चाहिँ लोकतन्त्रको सार्वभौम मान्यता हो। जुन कुरालाई नेकपा एमाले अगाडि बढाउन खोजेको त्यसलाई नकारात्मक रूपमा चित्रण गर्ने कुरा उचित होइन भन्ने म ठान्छु। तर जनताले त संसद विघटन गरेर मत माग्नका लागि आफ्नो घर दैलोमा आउन होइन कि 5 वर्षका लागि स्थिरताका लागि 5 वर्ष अझ समृद्धिका लागि तपाईलाई मत दिएका थिए। त्यति बेला मात्रै सम्भव छ जति बेला जनआकांक्षाको प्रतिनिधित्व दलहरूले गर्ने हैसियत राख्छन्। जनआकांक्षाको प्रतिनिधित्व नगर्ने राजनीतिक दलहरूले 5 वर्ष शासन गर्ने अधिकार राख्दैन भन्ने कुरा जनताले बुझ्नुपर्छ र बुझेका छन् भन्ने म ठान्छु। त्यस अर्थमा के होइन भने जनतामा जाँदाखेरि एउटा कुरा लिएर जाने, जनताबाट अनुमोदित भएपछि मनपरी गर्ने प्रवृत्तिका विरुद्धको बहस पनि हो नेकपा एमालेको जुन प्रकारको नयाँ जनादेशको चाहिँ प्रयास भन्ने कुरालाई बुझ्नु जरुरी छ। यो लोकतन्त्रको विकासका लागि जरुरी छ भन्ने कुरालाई बुझिदिनु भयो भने अहिले जुन प्रकारको भाष्य खडा गर्न खोजिएको छ जनतामा जाने कुरा प्रतिगमन हो भन्ने खालको कुरा, त्यो सर्वथा जनतामा जान नचाहने, जनताबाट चाहिँ अस्वीकृत हुन खोजेका, कमजोर हुँदै गएका राजनीतिक दलहरूको व्याख्या हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। यो 5 वर्षमा कहीँ न कहीँ राजनीतिक रूपले चुक्यौं भन्ने लाग्छ, तपाईलाई अनुभूति हुन्छ? चुक्न त चुक्यौँ, किनकि हामीले जे विश्वास भरोसा गरेका थियौँ त्यसमा स्वाभाविक रूपमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, जलनाथ खनाल जस्ता नेताहरू चाहिँ जनादेशका पक्षमा उभिनु भएन, जसका कारणले गर्दाखेरि मुलुकको लोकतन्त्रले चाहिँ सही बाटो लिन सकेन। हामीले उहाँहरूमाथि ज्यादा भरोसा गर्यौँ, विश्वास गर्यौँ भन्ने कुराको त एक प्रकारको पश्चाताप त हामीलाई छँदैछ नि। तर उहाँहरूलाई चाहिँ लोकतन्त्र र संघीयता तथा संसद चाहिँ एमाले चाहिँ धरापमा पार्यो भन्ने छ। त्यो त ठिकै छ, उहाँहरूले भनेको कुरा ठिक हो कि जनताका कुरा मान्नुपर्छ। दलहरूले लोकतन्त्रमा जनता चाहिँ सम्प्रभु हुन्छन्, जनता नै सर्वोच्च हुन्छन् भन्ने कुराका आधारमा जनतामा जे भनेर तिमीले भोट मागेका थियौ त्यो कुराका पक्षमा उभिनुपर्छ भन्ने एमालेको मान्यता सही हो कि चुनाव जितेपछि जे पनि गर्नुपर्छ भन्ने उहाँहरूको मान्यता सही हो भन्ने कुरा त चुनावमा गएर चाहिँ जनताले जजमेन्ट गरिहाल्छ नि। उहाँहरूले भन्ने कुरासँग हामीले आपत्ति गरेकै छैन। उहाँहरू आफ्ना एजेन्डा लिएर जाँदै हुनुहुन्छ, हामी आफ्ना एजेन्डा लिएर जाँदैछौँ, यसमा आपत्तिको कुरा के भयो? तर हामीले स्थापित गर्न खोजेको लोकतन्त्र भनेको चाहिँ जनताको सम्प्रभुतामाथि आधारित लोकतन्त्र हो। जे कुराको फैसला राजनीतिक दलहरूले गर्न सक्दैनन् त्यो कुरा जनतामा लगेर फैसला गर्नुपर्छ, जनतालाई केन्द्रबिन्दुमा राख्नुपर्छ। राजनीतिको फैसला अदालतमा लगेर गर्ने खालको गलत परम्पराबाट लोकतन्त्रलाई जोगाउनुपर्छ भन्ने मान्यता नै एमालेको मान्यता हो नि त। पोखरेलजी, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जानेछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले एमाले महासचिव शंकर पोखरेलसँग एमालेको चुनावी घोषणा पत्र र आगामी निर्वाचनका सम्बन्धमा केन्द्रित भएर छलफल गरिरहेका छौं। पोखरेलजी, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, मेरा पनि केही बाँकी नै छन्। अब भने तपाईसँग संक्षिप्त जवाबको अपेक्षा गर्छु। सुरुमा मेरै प्रश्न तपाईलाई, जस्तो एकातर्फ गठबन्धन, एकातर्फ तपाईहरु तालमेल गरिरहनु भएको छ राप्रपासँग, त्यसको पनि सम्भावित परिणाम अथवा जोखिम छ नै तपाईहरुलाई। अर्कोतर्फ पार्टीभित्रै टिकट पाउने र नपाउने बीचको अन्तर्द्वन्द्वले यो चुनावमा तपाईहरुको आत्मविश्वास कतिको डगमगाएको छ? त्यो त हामी अत्यन्त उत्साहित छौं, डगमगाउने कुरै छैन। अब राप्रपासँग हामीले चुनावी तालमेल गरे हो, गठबन्धन होइन। 3 स्थानमा हामीले राप्रपाका उम्मेदवारहरूलाई सहयोग गर्ने कुरा गरेका छौँ प्रतिनिधि सभामा। त्यो विगतमा पनि गरेका थियौँ, अब नयाँ कुरा होइन। त्यस अर्थमा विगतमा हामीले गरेका कुरा अब माओवादी र एकीकृत समाजवादीका लागि जायज थियो, आज चाहिँ बेठिक छ भन्ने खालको तर्क उहाँहरूले जे गर्दै हुनुहुन्छ त्यो चाहिँ गलत हो। हाम्रै केही साथीभाइहरूले पनि अब त्यो गलत हो भनेर भन्दै हुनुहुन्छ। विगतमा त्यही मान्यता बोकेर उहाँहरू हिँड्नु भएको थियो, होइन? त्यो कुरा उचित होइन।
वास्तवमा चुनावी तालमेल पार्टीको हितका पक्षमा गरिन्छ, त्यो नीति सिद्धान्तमा सम्झौता होइन भन्ने कुरालाई बुझ्नु जरुरी छ। अघिल्लोचोटि एमाले र माओवादी केन्द्र मिल्दा कंग्रेस प्रत्यक्षतर्फ 23 सिटमा खुम्चिएको अलिअलि स्मरण पनि हुन्छ होला नि तपाईलाई? त्यो स्मरण त हुन्छ, किनकि उहाँहरूले जे नीति कार्यक्रम कार्ययोजना अगाडि बढाउनु भयो त्यो जनताका पक्षमा थिएन। उहाँहरूले अगाडि सारेको चिज र हामीले अगाडि सारेका चिजहरूमा भिन्नता छ, किनकि जति बेला सरकार चलाउने मौका हामीले पाएका छौँ, जनता राष्ट्रका पक्षमा काम गरेका छौँ, त्यसले जनाधार वृद्धि हुन्छ। उहाँहरूले त्यो कुरा देखाउन सक्नु भएको छैन, किनकि अहिले गठबन्धनमा उहाँहरू हुनुहुन्छ। म धेरै कुरा त गर्दिनँ, 4वटा इन्डिकेटर मात्रै हेऱ्यो भने पनि उहाँहरू असफल भएको देखिन्छ। हामीले अर्थतन्त्रलाई बचतमा छोडेका थियौँ, आज असाधारण घाटा 3.25 खरब घाटामा पुगेको छ। हामीले विदेशी मुद्राको सञ्चित चाहिँ 11 महिनाको वस्तु सेवा आयात गर्न सक्ने अवस्थामा छोडेका थियौँ, आज 6 महिनामा झरेको छ। मुद्रास्फीति दर हामीले 4% को हाराहारीमा नियन्त्रणमा राखेका थियौँ, आज 8% भन्दा माथि पुगेको छ। पुँजीगत खर्च हामीले चाहिँ वृद्धि गर्न सफल भएको थियौँ, उहाँहरू कोभिड-19 को लकडाउनको समयभन्दा कम पुँजीगत खर्च गर्दै हुनुहुन्छ। आर्थिक सङ्कट उत्पन्न भएको छ, बजार ठप्प छ, बैंकहरू सङ्कटमा छन्। अब म तपाईलाई श्रोताको प्रश्नतर्फ लिएर जान चाहे। तपाईले भनेको जस्तो ठ्याक्कै अलिकति सुधार त देखिन थालेको छ, यद्यपि जनतामा धेरै नैराश्यता पनि नफैलाइदिनु होला कृपया। श्रोताको प्रश्नतर्फ लिएर जान चाहे। डोलराज पराजुलीले सोध्नु भएको छ रूपन्देहीबाट हामीलाई फेसबुकमा, जनताका लागि हामीले धेरै धेरै महत्वाकांक्षी सपनाहरू चाहिँ बाँड्यौं तर केही गर्न सकेनौं, जनतालाई दास बनाएर हामी चाहिँ महाराजा भइरहेका छौं भन्ने चाहिँ आन्तरिकमा कहीँ आत्मग्लानि कहिलेकाहीँ हुन्छ भन्ने सोध्नु भएको छ उहाँले यही आशयमा। त्यस्तो होइन, अब हुन सकेन भन्ने कुरालाई पनि एक प्रकारले कालखण्डलाई विभाजित गरेर हेर्नुपर्छ। नेकपा एमाले नेतृत्वमा रहँदाखेरिको समयमा मुलुकका आर्थिक सूचकहरू के थिए र अहिले के छन् भन्ने कुराको विश्लेषण गर्नुपर्छ। सबैको भारी एउटालाई बोकाउन मिल्दैन। बालकुमारी बिराईले सोध्नु भएको छ फेसबुकबाटै, पछिल्लो समय स्वतन्त्र उम्मेद्वारहरूको उदयले तपाईहरूको विजय यात्रालाई असर गर्ला कि नगर्ला, के सोच्नु भएको छ यो विषयमा? चाहिँ स्वतन्त्रको उदयलाई चाहिँ अहिले कसरी लिनु भएको छ? जनमतको ध्रुवीकरणलाई त्यसले प्रतिकूल प्रभाव पार्छ, तर ठूला दलहरूलाई कम प्रतिशत भोट ल्याउँदाखेरि पनि बहुमत हासिल गर्ने एउटा आधार चाहिँ प्रदान गर्छ। यसले बहुमतलाई रोक्दैन, त्यसलाई चाहिँ अझ अनुकूल बनाइदिन्छ। किनकि अब स्वतन्त्रका नाममा चाहिँ जनमत अलिकति खण्डित हुँदाखेरि चाहिँ कम जनमत प्राप्त गर्ने ठूला दलहरूले विजय हासिल गर्ने आधार चाहिँ अझ बलियो भएर जान्छ भन्ने कुरालाई बुझ्नुपर्छ। बलभद्र आचार्यले सोध्नुभएको छ झापाबाट, यज्ञराज पराजुलीले भोजपुरबाट, विराटनगरबाट डोलप्रसाद पराजुलीले एउटै आशयको प्रश्न गर्नुभएको छ। 2046 पछाडि प्राय सत्तामा अहिलेकै ठूला दलहरू देखिन्छन्, तर काम भने चाहिँ सिनको भाँचिएको जस्तो देखिँदैन। मुलुकमा खासै विकास र समृद्धि भने जनताले देख्न नपाउने भए कहिलेसम्म तपाईहरूको राजनीति मात्रै सत्ता केन्द्रित भनेर सोध्नुभएको छ। यसको जवाब त हामीले चुनावी घोषणा पत्रमा दिएका छौँ। 82 माइलस्टोन पढिदिनु भयो भने केही भएन भन्ने कुराको जवाब त्यसमा छ। किनकि हामीले 41 महिना काम गर्ने मौका पाउँदाखेरि के गर्यौं भन्ने कुरा 82 बुँदामा सूत्रबद्ध रूपमा लेखेका छौँ, जुन कुरा तथ्यगत छन्। त्यो चिजलाई पढिदिन म अनुरोध गर्छु। सोम्बुबाट सोध्नुभएको छ ओम कार्कीले, यसअघि घोषणा पत्रमा तपाईले पाइपलाइन ग्यासबाट घर घरमा चुलो बाल्ने रेलका सपना बाँडिदिनु भयो, अहिले ती विषय कहाँ पुगे नेताज्यू भनेर सोध्नु भएको छ। हामीले विद्युतीय के भन्छ विद्युत विस्तार गर्न जुन सफलता हासिल गर्यौं नेकपा एमालेको नेतृत्वमा, 18 घण्टा लोड सेडिङबाट आज विद्युत बेच्ने अवस्थामा पुगेका छौँ। विद्युतको खपत वृद्धि गर्ने योजना हामीले बनाइसकेपछि अब हामीले चाहिँ स्वाभाविक रूपमा चाहिँ अब ग्यासको चुलो भन्ने खालको कुराबाट हामी विद्युतीय प्रयोगद्वारा चाहिँ जनताको जीवनलाई सहज बनाउने बाटोतर्फ जाँदाखेरि नीतिगत प्राथमिकतामा परिवर्तन आउनु स्वाभाविक हो। यद्यपि पाइपलाइनबाट चाहिँ पेट्रोलियम पदार्थको ढुवानी गर्ने हाम्रो प्रतिबद्धता हामीले चाहिँ भारतबाट ढुवानी गर्ने कुरामा पाइपलाइनको प्रबन्ध त्यही बीचको अवधिमा गरेर देखाएका छौँ। त्यो कुरा गलत होइन। प्रकाश थापाले सोध्नुभएको छ अन्त्यमा धापाखेलबाट, तपाईको पार्टीका अध्यक्षको निरङ्कुश शैलीको परिणाम होइन, लोकतन्त्र विरोधी गतिविधि त उहाँबाटै गरिनु भएको छ, यो सबैको परिणाम होइन अहिलेको राजनीतिक परिदृश्य भनेर सोध्नु भएको छ। लोकतन्त्र भनेको चाहिँ नीतिको केन्द्रीकरण हो र नेतृत्व चाहिँ स्थापित हुनु जरुरी छ। नेतृत्व विहीनतामा लोकतन्त्र फस्टाउँदैन, यो कुरा हामीले बुझ्नु जरुरी छ। एक प्रकारले भन्ने भने नेतृत्व स्वीकार्य भएन भने लोकतन्त्र कमजोर हुन्छ भन्ने कुरालाई बुझ्नु जरुरी छ। आज गठबन्धन भविष्यको प्रधानमन्त्री को हो भन्न नसक्ने अवस्थामा छ, त्यसले अस्थिरता बढाउँछ भन्ने कुरा बुझ्नु पर्यो। नेकपा एमाले नीतिमा पनि स्पष्ट छ, नेतृत्वमा पनि स्पष्ट छ। त्यस अर्थमा यो विषयलाई
लोकतन्त्रभन्दा बाहिरको विषयका रूपमा बुझ्नु हुँदैन। हजुर पोखरेलज्यू, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ पनि चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ, यहाँको विजयका लागि पनि हामी अग्रिम शुभकामना दिन चाहन्छौँ। धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। रेडियो कान्तिपुरलाई पनि यो अवसरका लागि म धन्यवाद भन्न चाहन्छु। हवस्, आजका लागि कार्यक्रमको समय यही सकिएको छ। कार्यक्रममा आज हामीले एमाले महासचिव शंकर पोखरेलसँग एमालेको चुनावी घोषणा पत्र र आगामी निर्वाचनका सम्बन्धमा केन्द्रित भएर कुराकानी गर्यौं। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाई श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसंग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौं। आजको कार्यक्रमबाट न्यूज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी नवराज भण्डारी र म अनिल परियार पनि बिदा माग्छौं। नमस्कार।